हेलो हेलो नमस्ते अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्णलाई। म सन्नु रिजाल। आज हामी आइपुगेका छौं एकदमै रमाइलो गर्न, एकदमै रमाइलो कुराकानी गर्न, तपाईहरु सबैजनालाई मनोरञ्जन दिन। आज हामी हेटौडा 11 नवलपुरमा रहेको शहीद स्मारकमा रहेका छौं। अहिले लगभग बेलुकाको 7 बजिसकेको छ। तपाईले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा पनि एकदमै रमाइलो भइरहेको छ। पर्यटन प्रवर्धन गर्न मानिसहरु टाढा-टाढाबाट पनि आउँदै हुनुहुन्छ, आउँदै गरेको हामीले पाएका छौं। जबसम्म स्मारक 10 बजिसम्म खुल्ने हल्ला हामीले सुन्यौं, हामीले न्यूज बनायो। त्यति बेलादेखिबाट एकदमै रमाइलो गर्न टाढा-टाढाबाट मान्छे आउने हैन। अब दिउँसोको समयमा घाम हुन्छ, हामी बेलुका जाउँ भने पनि 10 बजेसम्म घुम्न पाउने उद्देश्यले चाहिँ मेरो पछाडी पनि तपाईले देख्न सक्नुहुन्छ एकदमै मान्छेहरुको घुइँचो लागेको छ, एकदमै रमाइलो पनि भइरहेको छ। आज हामी केही मानिसहरुसँग, केही व्यक्तिहरुसँग थोरै रमाइलो कुराकानी गर्ने छौं। हामीसँगै जोडिनु होला। तपाईले हामीलाई हेटौडा टुडेको फेसबुक पेज र युट्युब च्यानलबाट हेरिरहनु भएको छ। हजुर, यतिखेर चाहिँ हामी घुम्न आउने पर्यटनहरुसँग केही मिठा अनि रमाइलो गफगाफ गर्नेछौं। मसँग मेरो छेउमा हुनुहुन्छ दुईजना ब्युटिफुल लेडिजहरु हैन। म उहाँसँग छोटो अनि मिठो कुराकानी गर्छु। हजुरको नाम? मेरो सीमा घिमिरे। हजुर सिनम बगाले। कहाँदेखि आउनुभयो? म चाहिँ यही हेटौडाबाट सिक्दै नि। तपाईँ चाहिँ? चितवनबाट। चितवनबाट हेटौडा घुम्नका लागि आउनुभयो कि अरू पनि केही काम थियो? घुम्न, आफन्तहरुसँग भेट्न। अनि अब शहीद स्मारक 10 बजेसम्म खुल्छ रे भन्दाखेरिको समाचार कसरी थाहा पाउनु भयो? हामी यस्तै न्यूजहरु हेरेर। अनि कस्तो लाग्यो त? खुसी लाग्यो। अब घुम्न पाइन्छ, बेलुकासम्म लाइटहरु हालेरहेछ, रमाइलो रहेछ। अहिलेसम्म शहीद स्मारक कतिचोटि आउनुभयो? कति अनि त्यो अघि पछि आएको रमाइलो कि अहिले यो साँझ पक्क खुल्यो, अब 10 बजेसम्म खुल्छ भन्दाको रमाइलो? साँझ नै रमाइलो है, शीतल पनि हुने, घुम्न नि पाउने, खानासाना बनाएर जाउँ न त घुम्न भने नि पाउने हैन। अब विशेष गरी म चितवनबाट आएको पर्यटन हाम्रो हुनुहुन्छ ब्युटिफुल लेडिज, उहाँलाई सोध्छु हैन, तपाईलाई चाहिँ कस्तो लाग्यो त शहीद स्मारक? मेरो चाहिँ यो पहिलो पटक हो अनि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। अनि सबैले यहाँ बिहानभन्दा साँझमा रमाइलो भनेर भन्नुभयो अनि एकदमै खुसीसँग घुमिरहेको छु। अब फेरि पनि आउँदाखेरि अथवा चितवन जानुभयो भने शहीद स्मारक चाहिँ घुम्नै पर्छ है भनेर अरूलाई सुझाव दिनुहुन्छ कि नै? दिन्छु। एकदमै रमाइलो छ, यहाँको लाइटिङहरू हाल्नुभएको रहेछ, एकदमै रमाइलो छ। म सबैलाई यहाँ स्मारक आएर एकचोटि भिजिट गर्नु भन्न चाहन्छु। हस्, रमाइलो गर्नुहोस्, 10 बजेभन्दा अगाडि नै घर चाहिँ जानुहोस् होइन, किनकि हामीलाई सेफ पनि जरुरी छ होइन। अहिले पनि छुट्टिन्छु। हस् त, धन्यवाद। हजुर, अब मेरो काम हो बोल्ने होइन, म बोली पनि रहेछु। मलाई एकदमै रमाइलो पनि भइरहेको छ। अरू बेलामा आउनुभन्दा आज रात्रिकालीन बेलामा चाहिँ हजुरहरुसँग कुरा गर्न पाउँदा होइन, साथीभाइहरूलाई यो भिडियो सामग्री देखाउँदा मलाई पनि एकदम रमाइलो भइरहेको छ। मेरो पछाडी हुनुहुन्छ एकदमै निकै ठुलो जम्बोटोल, म उहाँहरुसँग पनि थोरै कुराकानी गर्छु। उहाँलाई हामी फ्रेममा स्वागत गर्छौँ है त। हजुर नमस्ते दिदी। नमस्ते। कहाँबाट आउनुभयो? हामी यही एचआईडी 9 नम्बर। हजुर, कस्तो लागिरहेछ त आजको यो स्मारकको लाइट्स? रमाइलो, एकदमै रमाइलो भएछ। दिउँसो गर्मी धेरै हुन्छ, बेलुका शीतलको टाइममा यसरी आउँदाखेरि रमाइलो लागिरहेछ। कति यो पटक हजुरको स्मारक? धेरै पटक आयो, नजिकै छौँ हामी त आइरहन्छौँ, तर अहिले रातिको यो खुलेकोपछि चाहिँ पहिलोचोटि हो। खाना खाएर आउनुभयो कि होइन? यतितिर खाने ल्याएर यहीँ खायौँ। ए रमाइलो, खाइसक्नु भयो? अघि मलाई बोलाउनु पर्छ नि, अलिकति ढिला भएछ। बाँकी छ अझै खाने, खाउला नि अहिले है। हजुर आमा नमस्ते। नमस्ते। हजुरको नाम? मेरो नाम गायत्री पौडेल। हजुरहरु चाहिँ कहाँबाट आउनुभयो? हामी नुवाईबाट हो, आमा छोरी हो। ए हो, एउटै फ्यामिली हो। कस्तो लाग्छ त हजुरलाई अब हैन, हेटौडामा यस्तो राम्रो ठाउँ खुलेको छ, घुम्ने ठाउँ खुलेको छ, अब जाउँ यसो, हजुरहरु त नजिकै हुनुहुन्छ, जाउँ यसो घुमेर आउँ भनी पनि छ। कस्तो लागिरहेछ? रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो। बेलुकामा आउँदाखेरि झिलिमिली सबैतिर देख्न पाइयो। दिउँसो घाममा आउनुभन्दा इभिनिङ वाक पनि हो सकिन्न। हुन्छ, हस् हस् आमा, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको नाम? सुस्मिता सुवेदी। अब हजुरहरु एउटै फ्यामिलीबाट भन्नुभयो, कहाँबाट आउनुभयो मैले सोधिनँ होइन। अब हजुरलाई दिउँसो आउँदा रमाइलो कि होइन, अब होइन राति 10 बजेसम्म खुल्छ, राति नै आउँदा रमाइलो कि आफ्नो कस्तो लागिरहेछ हजुरलाई? अहिले बेलुकैमा आउँदा रमाइलो, गर्मी महिना छ, बच्चा बच्ची बोकेर आउन पनि पाइयो, झिलिमिली देखेर रमाउने पनि भयो, रमाइलो लागिरहेछ। आउँदाखेरि पानी परेको छ कि छैन? छैन नि, लकी हुनु रहेछ त्यस भए त। हस्, कुराकानीको लागि धेरै धेरै धन्यवाद। हजुरको नाम? स्वेच्छा पौडेल। यस्तो हाइट पनि यति लामो होइन, सर्लक्क परेको ज्यान होइन, खास यो के को राज हो? यो अब राज हो, खानदानी राज हो नभनौँ होइन। खाना खाइसक्नु हो? खाजा ड्राई पिकनिक आएको। शहीद स्मारक कस्तो लाग्छ अघि पछिको भन्दा र अहिले यो लाइट्स बलेपछिको? फर्स्ट टाइममा हो लाइट यसरी बलेको पछि होइन, एकदम राम्रो छ। सो देख्दाखेरि, उताबाट फोटो खिच्दै आउँदाखेरि फोटो पनि राम्रो आइरा। घुम्ने ठाउँ सबै भ्याउनु भयो कि बाँकी छ? बाँकी छ, भर्खर त्यहाँबाट घुमेर यहाँ आइपुगे। अब अझै माथि खेल्नु हस्। ल घुम्नु होला, रमाइलो गर्नु होला है त। हस्, धन्यवाद हजुर दिदी। नमस्ते। नमस्ते। सबै एक ठाउँबाट आउनु भयो, सोधिन मैले। हजुरको नाम? मेरो सबिना पौडेल। सैदिसमा र कस्तो लाग्थ्यो अरू बेला र अहिले? अहिले चाहिँ एकदम रमाइलो, एकदम। हजुर रातिमा भयो, छोरीको बर्थडेको लागि आएको। हजुर ए उहाँ अहिले छोरी हो? हजुर बोल्ने छोरी हो मेरो। हजुर उहाँको छोरीलाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु म हैन। हजुर मेरो पछाडी एकदम ठुलो ग्रुप हुनुहुन्छ, म उहाँसँग पनि केही रमाइलो कुराकानी गर्छु। आउनुहोस्, उहाँलाई स्वागत गर्छु। नमस्ते। नमस्कार। कहाँबाट आउनुभयो? हामी यही हेटौँडा ८ कमानेबाट। हजुरको नाम? राजन खत्री। हजुरको नाम? विमला लामा। नानुको नाम? दिव्या पुलामी। बाबुको नाम? ऋषभ खत्री। वाउ, कस्तो खतरा नाम रहेछ। अनि हजुरको नाम? सुनिता खत्री। सुनिता तामा। सबैजना एउटै ठाउँबाट आउनु भएको हो? हजुर। अनि कस्तो लाग्यो त स्मारक? एकदम राम्रो राम्रो लागिरहेछ, अहिले पहिलाको भन्दा केही डेभलप भएको। हजुर कतिऔं पटक हो? भयो होला, यो त धेरैचोटि भइसक्यो, 15-20 पटक भन्दा बढी भइसक्यो होला। अहिले हाम्रो यो स्मारक व्यवस्थापन समितिले यतिको व्यवस्थापन गरिसकेपछि, लाइट्सहरूको व्यवस्था गरिसकेपछि कस्तो भइरहेछ हजुर अनुभव? अलिकति केही न केही अलिकति भनौँ न, सबैले आउने पर्यटकहरूलाई पर्यटकको लागि अलिकति राम्रो भइरहेछ। दिवस राम्रो लागिरहेछ दिवस। तपाईँलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै धेरै वर्षपछि आएको, अनि यहाँ चाहिँ एकदमै रमाइलो फिल, एकदमै इन्जोय भइरहेको छ। दिउँसो स्मारक आउन रमाइलो कि राति? मलाई चाहिँ रातिमै रमाइलो लाग्यो। रातिमै रमाइलो लाग्यो। हजुरलाई? मलाई नि एकदम रमाइलो लाग्यो। हजुरलाई? राति नै रमाइलो नै हो। राति नै रमाइलो है। अहिलेलाई भने मेरो छेउमा हुनुहुन्छ दाई, म दाई नै भन्छु होइन, उहाँलाई पनि फ्रेममा स्वागत गर्छु। हेलो दाई, नमस्ते। नमस्ते। कहाँदेखि आउनुभयो? म हेटौँडा 12 पदमपोखरी सिग्रेनीबाट। स्मारकमा चाहिँ 10 बजेसम्म चाहिँ हामीले घुम्न पाउने होइन खबरहरू सुन्यौँ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? पर्यटनको हिसाबमा एउटा आन्तरिक पर्यटनलाई बढुवा दिनको लागि यो एकदमै राम्रो प्रयास हो। यो सँगसँगै अब सुरक्षा र सावधानीको कुरा पनि आउनसक्छ, त्यो कुरालाई मध्यनजर गर्दाखेरि यो एकदमै राम्रो छ। यो प्रयास अगाडि बढ्दै जाँदाखेरि अब यो भर्खर सुरुवात हुँदैछ शहीद स्मारकबाट, अब बिस्तारै बिस्तारै यसलाई अलि व्यवस्थित गर्दै जानुहुन्छ होला, त्यसमा हामी आशावादी छौँ। हजुर आज कति बजीसम्म घुम्ने प्लान छ हजुरको? अब 1-1.5 घण्टा। हस्, धन्यवाद। हामी कुराकानीकै क्रमलाई अगाडि जोड्छौँ। मसँग हुनुहुन्छ दाई, दाई नै भन्छु म। दाईलाई स्वागत छ। हस्, धन्यवाद। कहाँदेखि आउनुभयो? म हेटौँडा 17देखिबाट। हेटौँडा 17 हटियाबाट आउनुभयो। कतिऔं पटक हो यो शहीद स्मारक घुमघाम? यो मेरो अहिलेसम्म 5-6 चोटि भइसकेको छ। अब यो अहिले चाहिँ रात्रिकालीन खुलिएको छ भन्ने थाहा पाएपछिबाट चाहिँ म पहिलोचोटि आउँदैछु, अनि त्यसको अनुभव लिँदैछु र यहाँ आन्तरिक पर्यटनको लागि अलिकति राम्रै प्रवर्धन भएको देख्दैछु होइन। बेलुकाको समयमा पनि मान्छेको भिडभाड घुइँचो दिउँसोको तुलनामै बराबरी नै रहेछ होइन। यो आन्तरिक पर्यटनको लागि एउटा चाहिँ कोसेढुङ्गा साबित हुन्छ जस्तो लाग्दैछ मलाई। यसलाई चाहिँ अलि व्यवस्थित, अझै व्यवस्थित अलि रहन्छ, यसलाई चाहिँ अलिकति व्यवस्थित गऱ्यो भने यसले राम्रै हुन्छ यसको लागि। अब 10 बजीसम्म त खुल्ने भन्यो, कहिलेकाहीँ स्मारक आउँदा लाइटको प्रब्लम हुन्छ, लाइन जाने कुरा पनि हामीले सुनिरहेका छौँ होइन। शहीद स्मारक व्यवस्थापन समितिलाई चाहिँ केही सुझाव दिन चाहनुहुन्छ? होइन, अब यो लाइटको व्यवस्थापनको गर्नको लागि त यो सङ्घहरूले चाहिँ अब जेनेरेटरदेखिबाट लिएर अरू कुराहरूको त व्यवस्थापन गरेको होला है। अब म अहिले आउँदासम्म त मैले त भोगेको छैन, तर मैले एउटा न्युज च्यानलमै चाहिँ भेटेको थिएँ होइन, रात्रिकालीनमा लाइन गएको अवस्थामा चाहिँ शहीद स्मारकमा चाहिँ लाइन नभएको भनेर सुन्नमा आएको छ। त्यसलाई चाहिँ अलिकति व्यवस्थितसँगले लैजान्छ होला शहीद स्मारक व्यवस्थापन समितिले भन्ने आशा लिएको छु। हस् दाइ, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर हामी यतिखेर हेटौँडा 11 नवलपुरमा रहेको शहीद स्मारकमा छौँ। अहिले मसँग धेरै साथीहरू हुनुहुन्छ, साथीहरूसँग धेरै कुराकानी बाँकी नै छ होइन। अहिले चाहिँ हिँड्दा हिँड्दै भन्ने हुन्छ नि एउटा, हिँड्दा हिँड्दै ठोकिँदा ठोकिँदै मेरो एकदम प्यारो मित्रसँग भेट भएको छ। म उहाँलाई फ्रेममा स्वागत गर्छु। नमस्ते गाइज। नमस्ते। के छ खबर? एकदम ठिक छ। अब मलाई त तपाईँको नाम थाहा छ होइन, हाम्रो दर्शकहरूलाई नाम भनिदिनु न। मेरो नाम चाहिँ प्रतीक्षा न्यौपाने, अनि म पनि सञ्चारकर्मी। सञ्चारकर्मी हो, हामी सहयात्री नै हो होइन। अब हामी उहाँलाई प्रतीक्षा न्यौपाने भन्दा पनि गोरी दिदीको नामबाट धेरै परिचित हुनुहुन्छ उहाँ चाहिँ। तपाईँ चाहिँ यहाँ विशेष गरी आज किन आउनुभयो? अहिले चाहिँ यो शहीद स्मारकको चाहिँ रात्रिकालीन सुविधा 10 बजीसम्म खुल्ला हुने भएर चाहिँ आज चाहिँ फेरि मेरो बुवाको जन्मदिन पनि, अनि यहाँको व्यवस्थापक प्रमुख हुनुभएको भएर उहाँको फुर्सद धेरै नहुने भएर यहीँ केक लिएर हामी बर्थडे मनाउन आएको अहिले चाहिँ। अनि आज फ्यामिलीको साथमा आउनुभयो कि? यो छोराछोरीहरूले चाहिँ अब यतै आउँ छिटो जाउँ भने भएर नि आज चाहिँ यतै आएको। हस् प्रतिशा धेरै धेरै धन्यवाद है त। मेरो पछाडि हुनुहुन्छ दुईजना दाईहरू, म उहाँलाई पनि केही कुरा सोध्न चाहन्छु। दाई नमस्ते। हजुर नमस्कार। कहाँबाट आउनुभयो? काठमाडौँबाट। काठमाडौँबाट सैदिस मार्ग घुम्नु भन्ने आउनुभयो? घुम्नु पनि अब हाम्रो एउटा सानो बिजनेस पनि छैन अझै के। हजुर। अनि त्यसको लागि चाहिँ आएको। कति हो पटक हो, हेटौँडा अथवा सैदिस मार्ग? मेरो यो मामा घर पनि हेटौँडा नै हो, प्लस अब हामी यो हेटौँडासँग अलिकति नाता भएकै मान्छे हौँ कि। हजुर। अनि त्यो बेला बेलामा आइरहन्छौँ हामी। अघि पछि आउँदाको सैदिस मार्ग र अहिले आउँदाको सैदिस मार्गमा के फरक पाउनुभयो? अनि यो त धेरै नै फरक भयो, किन हामीले पहिलादेखि नै सोचिराखेको हो होइन। यहाँ कस्तो भयो नि, अब हेटौँडा जब राजधानी भयो नि यो प्रदेशको, त्यसपछि नि यसलाई चाहिँ कसरी मान्छेले घुम्न जाने ठाउँै भएन क्या। अनि हामी कमसेकम स्मारक यति राम्रो बनेको छ होइन, नेपालको टप पार्कमै पर्छ नि यो त। अनि यसलाई चाहिँ अहिले राति पनि चलाउनु पाए हुन्छ भनेर चाहिँ यहाँको भन्नु जस अध्यक्ष हुनुहुन्छ उहाँसँग हामीले कुरा नि गरेका थियौँ। अब फलस्वरूप त्यस भनौँ न रिजल्ट पनि आएको छ, साह्रै खुसी पनि छौँ होइन। त्यो प्लस अहिले यो जो भिजिटरहरू पनि धेरै देखिया छ क्या। हजुर हजुर। यसले गर्दाखेरि त झन् अलिकति हौसला पनि बढेको छ, यति राम्रो भएको छ। अनि यो सुरुवाती चरण हो होइन, अति नै राम्रो छ। अझ यसमा त अलिकति टेक्निकल कुराहरू अलिअलि मिलाउनु पनि देखिन्छ। फेरि म कस्तो चित्रकलाको विद्यार्थी आर्टिस्ट पनि हो होइन, अनि त्यसले गर्दा म त यो भनौँ यो नाइट भिजनमा अथवा भनौँ न यो रात्रिकालीन पहिले जोड्ने आएको हो। अनि केही केही अब सुझावहरू चाहिँ त्यो इन्टरनल अलिअलि सुधार्नु पनि देखिन्छ, तर समष्टिगत हेर्दाखेरि चाहिँ धेरै राम्रो नै छ। हस्लाई कुराकानीलाई धेरै धेरै धन्यवाद। हजुर, हामी यतिखेर हेटौँडा शहीद स्मारकमा छौँ होइन। यतिखेर लगभग रातिको 8:30 भइसकेको छ। यहाँ तपाईँले मेरो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, निकै रमाइलो भइरहेको छ। मलाई पनि एकदम रमाइलो लागिरहेको छ होइन। खाना खाएर आउने होइन, अब खाना प्याकिङ गर्ने उही लगाएर खाने भनेको जमरको पनि देख्न सक्नुहुन्छ। उहाँहरूसँग म थोरै केही कुराकानी गर्छु है त। हजुर दाई नमस्ते। नमस्ते नमस्ते। कहाँबाट आउनुभयो? हामी हेटौँडा 16बाट। हेटौँडा 16बाट भटियाबाट। कतिखेर आउनु भएको भयो? लगभग 1-1.5 घन्टा भयो। खाना यहीँ खाने हिसाबले आउनु भएको हो? सबैजना फ्यामिली नै हो? फ्यामिली। कस्तो रमाइलो है। अनि कतिऔँ पटक हो तपाईँको यो स्मारक? म चाहिँ फर्स्टचोटि हो। हजुर, म पनि फर्स्टचोटि हो। ए, फर्स्टचोटि हो? फर्स्टचोटि हो। अनि कस्तो लाग्यो आमा हजुरलाई? म त एकदम राम्रो लाग्यो। अब दिउँसो घुम्दा रमाइलो कि राति घुम्दा रमाइलो रहेछ? अब आएकै छैन। हजुर। अनि भर्खर आउँदैछु, आज आउँदा मलाई रमाइलो लाग्यो। पहिलोचोटि झलल भएपछि रमाइलो भयो हजुरलाई? अब दिउँसो बिहान आएर देउता दर्शन गर्न भनेर आउने भनेर भन्यो भने अब मौका नमिल्ने। आज त बेलुकाको मौका मिल्यो, अनि आइयो, दर्शन पनि गरियो, खाना पनि यहीँ खाइयो। अब गएर घरमा सुत्ने मात्र काम हो। हुन्छ आमा, कस्तो रमाइलो भइरहेछ है हजुरलाई? मलाई पनि यहाँ हजुरहरूको रमाइलो देख्दा यहीँ बसेर खाउँ जस्तो लाग्यो त। हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद है त। हजुर, मसँग हुनुहुन्छ शहीद स्मारक व्यवस्थापन समितिको प्रमुख रामचन्द्र नेउपाने। उहाँसँग पनि म केही स्मारकका कुराहरू, व्यवस्थापन समितिका कुराहरू, व्यवस्थापनहरू के भइरहेको छ भन्ने विषयमा उहाँसँग केही कुराकानी गर्नेछु। उहाँलाई पनि स्वागत गरौँ है त। बुवा नमस्ते। हजुर नमस्ते। बुवा नै भन्ला हजुरलाई? भइहाल्छ है। हजुर बुवा, अब शहीद स्मारकमा यो एकदमै राम्रो डेभलप भएको छ होइन। हजुरहरूले कसरी विचार गर्नुभयो भने अब शहीद स्मारकलाई यस्तो बनाएर लानुपर्छ, पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने विचार चाहिँ कहाँबाट आयो हजुरहरूलाई? यसो हो, यो चाहिँ अब यो शहीद स्मारक हाम्रो एकदम व्यापक रूपमा विकास गर्ने योजना हुँदाहुँदै पनि अब यसको चाहिँ थप गर्ने स्थानहरू छैन होइन। अलिकति वन समिति मतलब वनको नै जग्गा परेको कुरालाई अलिकति विवादहरू पनि पर्न थालिसकेपछि हाम्रो योभन्दा बढ्ने ठाउँ नभइसकेपछि अब यसलाई चाहिँ अलिक बृहत्तर कसरी जान सकिन्छ भनेपछि रात्रिकालीन सञ्चालन गर्दा उपयुक्त हुन्छ भन्ने खालको एउटा सोच राखेर यो रात्रिकालीन सञ्चालन गर्दाखेरि चाहिँ यहाँ चाहिँ बत्तीका यो अलिकति आकर्षक बत्तीका झिलिमिलीले अलिकति राम्रो नै दिया छ। र अहिले दिउँसोभन्दा पनि रात्रिकालीनमा चाहिँ पर्यटकहरूको चाहिँ प्रशस्त आगमन भएको छ होइन। अब यो बत्तीहरू सिलेक्ट गर्ने सन्दर्भमा केही कमी कमजोरी होला, यसलाई बिस्तारै यसलाई अझै व्यवस्थित गर्दै लाने र रात्रिकालीन चाहिँ यसलाई नियमित रूपमा चलाउने हाम्रो चाहिँ जमर्को रहेको छ। हजुर, अब यस्तो छ बुवा, कहिलेकाहीँ हाम्रो अब लाइन जाने प्रब्लम हुन्छ होइन। अब बत्तीहरूको लोड धेरै भएर लाइन झ्याप्प जाने प्रब्लम हुन्छ, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? अनि यसो छ, हामीले अहिले तत्काल अब हामीले आज मात्रै यो यसलाई पर्याप्त पुग्ने जेनेरेटर र यसको यो विद्युत यो ट्रिप हुने उसलाई चाहिँ यो समस्यालाई चाहिँ त्यो यसको पावर बढाएर यसको चाहिँ त्यो भनौँ न त्यो खालका त्योहरू बनाइसकेका छौँ। यो भोलिदेखि हाम्रो जडान हुन्छ र त्यसभन्दा पछाडि यो त्यस्तो खालको समस्या आउँदैन भन्ने कुरो लाग्छ। हजुर, अब रात्रिकालीन समयमा पर्यटनहरू आउनुहुन्छ होइन। अब अहिले त बर्खाको बेला छ नि त, पानी कतिखेर आउँछ भन्ने पनि थाहा हुँदैन। अब अस्ति नै मैले थाहा पाएअनुसार म पनि एकचोटि आएको थिएँ होइन, त्यो बेलामा एकदम ठुलो पानी पऱ्यो कि। ठुलो पानी पर्दाखेरि ओत लाग्ने ठाउँ छैन, स्मारकमा यस्तो भएन भन्छन् नि। अनि त्यो चाहिँ अलिकति समस्या हो। हामीले ठाउँ ठाउँमा त्यो बस्ने ठाउँहरु त बनाछौं, अब कति को पर्याप्त छ त्यो आफ्नो ठाउँमा छ हैन। अब यसलाई अब त्यस्ता भागा कमी कमजोरीहरुलाई हामी सुधार गर्दै लाने र व्यवस्थित गर्दै लान्छौं। अब रात्रिकालीन समयमा घुम्न जाने हैन, अब शीतल छ जाउँ भन्ने कुरा पनि हुन्छ हैन। अब सुरक्षाको हिसाबले पनि हामीले के गर्नुपर्छ, सुरक्षा नहुन सक्छ, यसको विषयमा चाहिँ के भन्नुहुन्छ हजुरले? होइन, यसो छ, हामीले चाहिँ अब यहाँको चाहिँ अब प्रशासन प्रमुख जिल्ला के अरे सिडिओ साहबसँगै यो चाहिँ अनुरोध गरेर जिल्ला प्रहरी कार्यालय मार्फत हामीले चाहिँ पर्याप्त सुरक्षाको चाहिँ व्यवस्थापन गरेका छौँ। यहाँ हाम्रो प्रहरी बिट पनि छ, 5-6 जनाको नियमित ड्युटी हुन्छ र केही हुने सम्भावना अथवा मान्छे व्यापक हुने हो भने त्यो जिल्ला प्रहरी कार्यालय मार्फत यहाँ चाहिँ त्यो प्रहरीहरूको पनि हुन्छ र हाम्रो यहाँ सुरक्षा हामी आफै कर्मचारीहरू पनि एउटा राम्रोसँग खटिरहेको छौँ। त्यसले गर्दाखेरि सुरक्षाको खास त्यस्तो समस्या पर्छ जस्तो मलाई लाग्दैन। हाम्रो सुरक्षाको हिसाबले 10 बजेसम्मै सुरक्षा प्रहरी बिटहरू बस्नुहुन्छ। यो प्रहरी यी नै छ बस्छन् उहाँहरू, त्यसले गर्दाखेरि बस्नुहुन्छ। के भन्न चाहनुहुन्छ त अन्त्यमा छोटो गरे? यसो यो शहीद स्मारक एउटा राष्ट्रकै नमुना, यो प्रदेशको एउटा चाहिँ प्रमुख पर्यटकीय गन्तव्य रूपमा विकास भइसकेको छ, यो सबैलाई जानकारी छ। यसलाई अझ थप विकसित गर्ने सन्दर्भमा हामी यो रात्रिकालीन समय सञ्चालन गरिरहेका छौँ भने यसमा सम्पूर्ण पर्यटकहरूलाई यहाँ चाहिँ आउनको लागि अनुरोध गर्छौँ। हामी सम्पूर्ण सुरक्षादेखि सम्पूर्ण व्यवस्थापन गर्न तत्पर छौँ भन्ने कुरो भन्न चाहन्छु। हस् बुवा, हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद। ल हजुर दर्शक बहिनी, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो तपाईँले हामीलाई हेटौडा टुडेको फेसबुक पेज र युट्युब च्यानल हेटौडा टुडेमा गएर तपाईँले हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई आज हेटौडा 11 नवलपुरमा रहेको शहीद स्मारकको कुराकानी, शहीद स्मारकको विकास हैन व्यवस्थापन समितिसँग धेरै कुराकानी राख्यौँ। आजलाई भने म छुट्टिन्छु। क्यामेरामा देवकोटा कान्छो मनोजको साथमा म सन्नु रिजाल। हस्त नमस्ते।